केही समय लिएर म क्रिसमसको सन्देश यहाँ बाँड्नमा यहाँ उपस्थित भएको छु र पवित्र शास्त्र बाइबलले स्थायी गवाही दिँदछ कि वास्तवमा केवल येशू ख्रीष्ट मात्र चाहिँ मुक्तिदाता हुनुहुन्छ। बाइबलले स्पष्ट रूपमा भन्छ मुक्तिदाता चाहिँ अरू कोही पनि छैन तर केवल येशू ख्रीष्ट मात्रै चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि येशू ख्रीष्ट परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो। येशू ख्रीष्ट जसको आज जन्मदिन हो क्रिसमस हामी मनाउँदैछौँ, उहाँ ख्रीष्ट परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो। उहाँ दोष रहित पाप रहित र असीम रूपमा मूल्यवान हुनुहुन्थ्यो। येशू ख्रीष्ट मात्र त्यो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पुरै रूपमा चाहिँ उहाँ दोष रहित हुनुहुन्थ्यो। उहाँमा अलिकति पनि पाप थिएन र उहाँ असीम रूपमा मूल्यवान हुनुहुन्थ्यो। र आज संसारमा जब जब हामी एउटा मूल्यवान थोकहरूको कुरा गर्छौँ सायद सबैभन्दा मूल्यवान चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। र एउटा विद्वानले भन्दै हुनुहुन्थ्यो यो संसारमा हामीले हाम्रो आँखाले देख्ने जति पनि कुराहरू छ मानव एकछिनको लागि हामी त्यो कुराहरूलाई चाहिँ हामी तराजुमा जोक्यौँ भने चाहिँ सृष्टि भएका सबै कुरालाई चाहिँ तराजुको एउटा पट्टि हामी राख्यौँ र अर्कोपट्टि हामी येशू ख्रीष्टलाई राख्यौँ भने चाहिँ तराजु चाहिँ जहिले पनि येशू ख्रीष्टतिरै झुक्दछ। आमेन। उहाँ चाहिँ त्यति धेरै मूल्यवान हुनुहुन्छ येशू ख्रीष्ट। र यूहन्ना 1:14ले यस्तो भन्दछ अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। सुसमाचारको यूहन्ना 1:14मा हामी पाउँछौँ कि वचन देहधारी हुनुभयो, उहाँ चाहिँ मानव शरीर लिएर आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई मानिसहरूको बीचमा चाहिँ येशू ख्रीष्ट वास गर्नुभयो। येशू ख्रीष्ट मानव शरीर लिई जन्मिनु भए तापनि उहाँमा ईश्वरीय र मानव स्वभाव थियो। यद्यपि हामी भन्न सक्छौँ येशू ख्रीष्ट जन्मिनु भयो, उहाँ मानव शरीरमा आउनुभयो, उहाँ तपाईँ र मेरो मानिसहरूको बीचमा वास गर्नुभयो। उहाँ मानव शरीर लिएर जन्मिनु भए तापनि उहाँमा चाहिँ ईश्वरीय स्वर्गीय र मानव स्वभाव थियो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो र 100% मानव पनि हुनुहुन्थ्यो। तसर्थ उहाँ संसारको मुक्तिदाता हुन विशिष्ट रूपमा चाहिँ योग्य हुनुहुन्थ्यो। बाइबलले हामीलाई यही सिकाउँदछ कि मुक्तिदाता अथवा हामीलाई जीवन दिनलाई, हाम्रो पापबाट चाहिँ हामीलाई उद्धार गर्नलाई, छुटकारा दिनलाई, मुक्ति दिनलाई चाहिँ योग्य व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। अनि बाइबलमा 1 तिमोथी 3:16मा प्रेरित पावलले यस्तो लेख्नुहुन्छ हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माबाट धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूको माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो र महिमामा माथि उचालिनुभयो। र यो चाहिँ हामी चाहिँ यो 1 तिमोथी 3:16मा पाउँछौँ। जसरी हामी यूहन्ना 1:14मा हामी हेर्दै थियौँ कि वचन येशू ख्रीष्टमा वचन हुनुहुन्थ्यो र उहाँ मानव शरीरमा उहाँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा चाहिँ उहाँ वास गर्नुभयो। तसर्थ यही कुरालाई चाहिँ 1 तिमोथी 3:16ले पनि समर्थन गर्दछ कि अनि पावलले भन्नुहुन्छ हामी आज मण्डली परिवार हामी छौँ, कतिजना तपाईँहरू नयाँ हुन्छ, हाम्रो आफन्तजनहरू आउनु भएको छ र विशेष गरी मण्डली परिवार हामी चाहिँ स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य आज जुन विश्वास हामीले येशू ख्रीष्टमा गरेका छौँ त्यो के हो भन्दाखेरि उहाँ स्वयं चाहिँ शरीरमा प्रकट हुनुभयो। येशू ख्रीष्ट आज जसरी हामी क्रिसमसमा येशू ख्रीष्टको जन्मोत्सव मनाउँदैछौँ कि उहाँ शरीरमा प्रकट हुनुभयो अनि पवित्र आत्माबाट चाहिँ उहाँ धर्मी ठहरिनुभयो। धर्मी भन्ने बित्तिकै निर्दोष पाप रहित अनि उहाँ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ एकदम पाप रहित निर्दोष धर्मी चाहिँ ठहरिनु भएको कुरा हामी बाइबलमा पाउँछौँ। त्यो चाहिँ पवित्र आत्माबाट, पवित्र आत्माले यो प्रमाणित गर्नुहुन्छ कि येशू ख्रीष्ट परमेश्वरको सामु उहाँ चाहिँ 100% धर्मी हुनुहुन्थ्यो। र अर्को कुरा के छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूबाट देखिनु भएको कुराहरू हामी देख्न सक्छौँ र जाति जातिको माझमा प्रचारिनु भयो। विश्वव्यापी सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृति ती भएका मानिसहरूको बीचमा चाहिँ येशू ख्रीष्टको सुसमाचार चाहिँ प्रचार गरिएको छ। र वास्तवमा
संसारमा विश्वास पनि गरिनुभयो। आज मानिसहरूले चाहिँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार मात्र गरेनन्, तर प्रचार गरिसकेपछि आज वास्तवमै अनि उहाँ चाहिँ विश्वास गरिनुभयो। त्यसको प्रमाण आज हामी आफै पनि छौँ। हामी येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि यसरी हामी येशू ख्रीष्टको जन्म उत्सव मनाउँदैछौँ। आज स्वयं तपाईँ हामी जतिजना वास्तवमा येशू ख्रीष्टमा हामी जन्मिएका छौँ, हामी विश्वास गर्दछौँ। येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि जसरी येशू ख्रीष्टको सुसमाचार चाहिँ प्रचार गरियो र आज हामीले विश्वास गरेको कारणले गर्दाखेरि उहाँ चाहिँ हामी मुक्ति पायौँ। र त्यति मात्र नभएर उहाँ चाहिँ माथि उचालिनु भयो, परमेश्वरको सिंहासनमा एउटा विराजमान महिमी तरिकाले चाहिँ उहाँ चाहिँ स्वर्गमा उचालिनु भयो। अनि अगमवक्ता योनाले चाहिँ ठुलो माछाको पेटबाट यस्तो घोषणा गर्नुहुन्छ, उद्धार चाहिँ परमप्रभुबाटै हुन्छ। जब योना चाहिँ ठुलो माछाको पेटमा हुनुहुन्थ्यो अगमवक्ता, र उहाँले चाहिँ घोषणा गर्नुहुन्छ कि उद्धार चाहिँ परमप्रभुबाटै आउँछ। आज मानिसहरूबाट उद्धार आउन सक्दैन। उद्धार जो मानिस पापमा थियो त्यो पापबाट छुटकारा दिनलाई उद्धार चाहिँ परमेश्वरबाट मात्रै आउँछ। आमेन। र अगमवक्ता यशायाले पनि थप्नुहुन्छ, यहोवा बाहेक कोही मुक्तिदाता छैन। आज हामी सबै ठाउँ हामी खोजे तापनि हामी विभिन्न पुस्तकहरू, विभिन्न धर्मग्रन्थहरू पढे पनि सबैले साँच्ची नै एउटा मुक्तिदाताको जब जब कुरा हुन्छ नि येशू ख्रीष्टलाई सङ्केत गरेको कुराहरू हामी देख्न सक्दछौँ, पढ्न सक्छौँ र त्यो कुराहरू अनुभव गर्छौँ। र अगमवक्ता यशायाले पनि भन्नुहुन्छ कि यहोवा बाहेक कोही मुक्तिदाता छैन। र प्रेरित पत्रुसले पनि घोषणा गर्नुहुन्छ कि येशू बाहेक अरू कसैमा मुक्ति छैन। येशू बाहेक अरू कसैमा मुक्ति छैन। यो मण्डलीहरू र जतिजना आज नयाँ हुनुहुन्छ तपाईँहरूको लागि यो समाचार हुन सक्छ। प्रेरित पत्रुसले भन्नुहुन्छ कि येशू बाहेक अरू कसैमा मुक्ति छैन। अनि पावलले फेरि यस्तो एउटा ठुलो स्वरमा भन्नुहुन्छ, प्रभुको नाउँ पुकारने हरेकले उद्धार पाउनेछ। आमेन। र यसरी नै हामी त्यो सबै क्रमबद्ध रूपमा हामी मिलेको हामी देख्न सक्छौँ। प्रभुको नाउँ पुकारने हरेकले चाहिँ उद्धार पाउनेछ। आज हामी गर्वको साथ भन्न सक्छौँ, म भन्न सक्छु कि आज हामीले उद्धार पाएका छौँ। हामी गर्वका साथ हामी सबै मण्डली परिवार हामी भन्न सक्छौँ कि हामीले उद्धार पाएका छौँ, किनभने हामी चाहिँ प्रभुको नाउँ येशू ख्रीष्टको नाउँ पुकार्यो र उहाँहरू चाहिँ हामीले उद्धार पायौँ। किनभने परमेश्वरको जनहरूको मुक्तिदाता हुनको लागि वचन येशू ख्रीष्ट देहधारी हुनुभयो, हामी बीच बास गर्नुभयो, मानिसलाई पापबाट मुक्ति दिनको लागि परमेश्वरको असीम क्रोधलाई चाहिँ सन्तुष्ट पार्नुभयो। मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र प्रकृतिको बनाउनु भयो, तर मानिसले चाहिँ एउटा उसले चाहिँ शैतानको कुरा चाहिँ मानेर अनि शैतानले जब उसलाई छल गर्छ अनि त्यसपछि मानिसमा पाप आउँछ र त्यो कुराले चाहिँ एउटा परमेश्वरमा अनज्ञाकारिता भएको कारणले गर्दाखेरि मानिसप्रति चाहिँ परमेश्वरमा एउटा ठुलो क्रोध थियो। अनि त्यो असीम क्रोधलाई चाहिँ येशू ख्रीष्टले चाहिँ सन्तुष्ट पार्नुभयो। कल्भरीको क्रुसमा चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो लागि चाहिँ उहाँले चाहिँ वास्तविक कष्ट चाहिँ भोग्नु भयो। मध्यस्थकर्ताको रूपमा परमेश्वर उहाँको मानिस बीच मिलाप र शान्ति ल्याउनु भयो। र आज यो कार्य चाहिँ येशू ख्रीष्टले आज तपाईँ र मेरो लागि गरिदिनु भएको छ। तपाईँ र म चाहिँ चाँदी र सुन जस्ता नासुने थोकहरूबाट हामीले छुटकारा पाएको होइनौँ, तर निष्कोट र निष्कलङ्क थुमा जस्तो ख्रीष्टको अनमोल रगतले अनि परमेश्वरको रगतद्वारा छुट्याएका छौँ। हजुर वास्तवमै हामी चाँदी र सुन जस्ता अनि संसारमा भएका ती भौतिक कुराहरूको अनि बलिदान चढाएर चाहिँ हामीले त्यो थोकहरूबाट हामीले छुटकारा पाएको होइन, तर एकदम निष्खोट, एकदम शुद्ध निष्कलङ्क थुमा जो येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो र उहाँको अनमोल रगत र परमेश्वरको रगतद्वारा आज पापको दासत्वबाट चाहिँ तपाईँ र म छुट्याएका छौँ र उहाँमा हामीले मुक्ति पाएका छौँ। हामीले यो बुझ्न जरुरी छ कि अरूको पापको लागि मर्ने मानिस आफै पनि एक सिद्ध र पापरहित मानिस हुनुपर्दछ। अझ मानिस सबैजना बाइबलले यही भन्दछ, सबै मानिस पापी थियो र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको थियो र आज अरू मानिसको पाप क्षमाको लागि मर्ने मानिस आफै पनि एक सिद्ध पापरहित मानिस हुनुपर्दछ र त्यस्तो व्यक्तित्व भएको मानिस के हो? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अघिदेखि हामीले यो कुरालाई जोड दिँदै आइरहेका छौँ। आज येशू ख्रीष्टको जन्मदिन हामी मनाउँदै थियौँ। आज तपाईँको मुक्तिदाताको जन्म भएको छ, उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ।
र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कि मानिसको मुक्तिको निम्ति केवल दोष हटाउनु मात्र पर्याप्त हुँदैन, तर धार्मिकता पहिरिनु पनि आवश्यक हुन्छ। यसो ख्रिस्ट आज तपाईँ र मेरो लागि जन्मिनु भयो, उहाँ कल्भरीको क्रुसमा वास्तविक दुःख कष्ट भोग्नु भयो अनि परमेश्वरको क्रोधलाई चाहिँ उहाँले सन्तुष्ट पार्नु भयो र परमेश्वर र हाम्रो मिलाप र शान्ति ल्याइसकेपछि अनि मुक्ति प्रदान गरिसकेपछि हामीमा चाहिँ केवल दोष मात्र हट्नु चाहिँ पर्याप्त छैन, हामी चाहिँ धार्मिकता पहिरिनु पनि उत्तिकै जरुरी छ र त्यो धार्मिकता पहिर्याउन सक्ने व्यक्ति पनि केवल येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। आमेन। र परमेश्वरसँग मिलापमा आउनलाई मानिसले क्षमा पाएर वा दोष मुक्त भएर मात्र हुँदैन, ऊ परमेश्वरको सामु धर्मी पनि ठहरिनुपर्छ। आज हामी मण्डली परिवार हामीले भन्छौँ होला हाम्रो उद्धारकर्ता येशू ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ, अब हामीले गरेको पापको दोषमा हामी माथि छैन, त्यो दोषबाट हामी छुट्याइएका छौँ। तर मण्डली परिवारहरू यतिले मात्र पर्याप्त हुँदैन। आज तपाईँ र म चाहिँ परमेश्वरको सामु चाहिँ धर्मी ठहरिनु चाहिँ उत्तिकै जरुरी छ। जब हामी धर्मी ठहरिन्छौँ त्यसपछि र त्यो कुरा वास्तवमै येशू ख्रिस्टले हाम्रो निम्ति पुरा गरिदिनु भयो, वा परमेश्वरको सामु धर्मी ठहरिनुभयो। परमेश्वरको उपस्थितिमा प्रवेश गर्नको लागि एउटा महान योग्यता भनेको धार्मिकता हो। जब जब हामी चाहिँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ र त्यो गर्नको लागि तपाईँ र मलाई चाहिने एउटा महान योग्यता चाहिँ धार्मिकता हो। हामी हाम्रो दोष, हामीले गरेको पाप हामीले क्षमा पायौँ, हामी दोष रहित हामी धर्मी ठहरिनु चाहिँ जरुरी छ। हामीले यो पनि बुझ्न जरुरी छ कि ख्रिस्ट केवल आफ्नो मानिसहरूको लागि मर्नु मात्र होइन, उहाँ तिनीहरूको साटोमा सिद्ध जीवन पनि जिउनु भयो। आज हामी यो विश्वास गर्छौँ कि आज हाम्रो लागि चाहिँ येशू ख्रिस्ट चाहिँ मर्नु मात्र भएन, तर तपाईँ र मलाई आज हाम्रो साटोमा चाहिँ उहाँ एकदम सिद्ध जीवन जिउनु भयो। त्यो भनेको अर्थ के हो भन्दाखेरि येशू ख्रिस्ट चाहिँ पाप रहित जीवन चाहिँ जिउनु भयो ताकि हामीले उहाँलाई हेर्न सकौँ, उहाँबाट हामी सिक्न सकौँ। र आज येशू ख्रिस्टले आज हाम्रो लागि सिद्ध जीवन जिदिनु भएको कारणले गर्दाखेरि उहाँको अनुसरण गर्दै चाहिँ हामी चाहिँ सिद्ध जीवन जिउनतर्फ हामी सदैव प्रयत्न गर्न सकौँ। र एउटा एकदम उत्साहित कुरा के छ भन्दाखेरि तपाईँ र म ख्रिस्टमा हामी चाहिँ परमेश्वरको धार्मिकता हौँ भनेर पनि बाइबलले भनेको छ। आज जो हामी छौँ येशू ख्रिस्टलाई विश्वास गरेका जनहरू, आज येशू ख्रिस्टमा तपाईँ र म हरेकजना चाहिँ हामी के हो भन्दा त परमेश्वरको धार्मिकता हो। तपाईँले यो कुरा कहिले पनि बिर्सिनुहुन्न। आज तपाईँ र म चाहिँ हामी चाहिँ परमेश्वरको धार्मिकता हौँ। बाइबलले यो पनि भन्दछ परमेश्वरको धार्मिकताको खोजी गरेर सबै कुरा तिमीहरूको लागि थपिनेछ। अब येशू ख्रिस्टमा हामी स्वयं उहाँको धार्मिकता हौँ र हामी जहिले पनि उहाँको सामु उहाँको उपस्थितिमा हामी धर्मी ठहरिनुपर्छ। सायद हरेक वर्ष क्रिसमसको सन्देश शुभकामनाको सन्देश हुन सक्छ कि हरेक दिन हामी अझ धेरै मात्रामा हामी सिद्ध हुने प्रयत्न गरौँ, पाप रहित हुने प्रयत्न गरौँ, हामी परमेश्वरको सामु धर्मी ठहरिनलाई हामी प्रयत्न गरौँ। र वास्तवमा हामीसँग जुन मुक्ति छ र जसले हामीलाई ईश्वरीय जीवनको मार्ग देखाउँछ, जुन हाम्रो जीवनमा अनगिन्ती विनाश ल्याउन सक्ने सांसारिक चाहनाहरूको दास कमाराको रूपमा जीवन बिताउने तरिकाहरूको प्रतिरोध गर्दै आज जीवन जिउनलाई चाहिँ हामीलाई चाहिँ सिकाउँदछ। आज तपाईँ र मैले मुक्ति पाएका छौँ, तर त्यो मुक्तिले के गर्दो रहेछ भन्दाखेरि आज हाम्रो मुक्तिले चाहिँ हामीलाई संसारमा जहिले पनि चाहिँ ईश्वरीय अनि जीवनको मार्ग चाहिँ देखाउँदो रहेछ। र हाम्रो मुक्तिलाई येशू ख्रिस्टमा हामीले पाएको मुक्तिलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ र यो मुक्तिलाई चाहिँ हामीले गुमाउनु हुन्न। किनभने त्यो मुक्तिले चाहिँ ईश्वरीय स्वर्गीय अनि परमेश्वरले चाहनु भए जस्तै अनि बाइबलमा सिकाए जस्तैको जीवनको मार्ग चाहिँ केले देखाउँदो रहेछ त? जो तपाईँ र मैले पाएको मुक्तिले चाहिँ देखाउँदछ। र विनाशमा ल्याउने जुन अनगिन्ती पापका कुराहरू छ, अनगिन्ती संसारिक कुराहरू छ, त्यो चाहनाहरू छ, त्यसको दासत्वबाट छुटकारा दिएर अथवा त्यस्तो जीवन चाहिँ हामी नजिएर चाहिँ त्यो सबै कुराको विरोध गर्दै प्रतिरोध गर्दै त्यो कुरालाई इन्कार गर्दै हामी ब्याटल गर्दै एउटा आत्मिक युद्ध लड्दै चाहिँ हामी परमेश्वरले देखाउनु भएको त्यो सिद्ध जीवनको मार्गमा चाहिँ हामी चाहिँ हिँड्न सक्छौँ।
आमेन। र म तपाईँलाई क्रिसमसको शुभकामनाको सन्देश दिन चाहन्छु।